What's up everyone? Welcome back to Hungry Mind channel. अब धेरै पछि चाहिँ फेरि यसरी भिडियो बनाउन जुरेको छ। किन भन्दाखेरि मसँग अहिले इनफ टाइम छ रिसर्च गर्नको लागि प्लस कन्टेन्टहरू यसरी बनाउनको लागि। सो आज मैले कुरा गर्न खोजेको टपिक तपाईँहरूलाई थाहा भइसकेको छ, ChatGPT। सो यसको बारेमा राम्रो कुराहरू गरिराख्नु पर्दैन किनकि सबैलाई थाहा छँदैछ यसको बारेमा राम्रो कुराहरू। किन भन्दाखेरि रिलिज भएको 1 महिनाभित्रमा यसले मिलियन्स अफ फलोवर्सहरू, मिलियन्स अफ युजर्सहरू पाइसकेको छ। कसरी काम गर्ने अथवा के कुरा गर्ने भन्नेमा मिलियन्स अफ भिडियोजहरू पनि बनिसकेको छ। तर यसको कम्पिटिटर्सहरूको बारेमा, यसको नेगेटिभ साइडको बारेमा चाहिँ थोरै मात्र कुरा भइरहेको छ। किन भन्दाखेरि सबैलाई यसको पोजिटिभ साइड मात्र देखिरहेको छ होइन। सो यसको नेगेटिभ साइड सोसाइटीमा के छ अनि यसको कम्पिटिटर्सहरू मार्केटमा कसरी आइरहेको छ, आजको भिडियोमा चाहिँ हामी त्यसमा केन्द्रित हुनेछौँ है। सो आउनुहोस् आजको भिडियो सुरु। डरको विषय, अलिकति थ्रेटको विषय के थियो त भन्दाखेरि एआईहरू मेन स्ट्रिममा आयो भने के हुन्छ। एक्जाम्पलको रूपमा चाहिँ यदि एआईहरूले कन्टेन्टहरू लेख्न सुरु गर्यो, मुभीको लागि स्टोरीहरू लेख्न सुरु गर्यो अथवा चाहिँ पोइम्सहरू अथवा नोभेल्सहरू चाहिँ एआईले लेख्न सुरु गर्यो भने के हुन्छ भन्ने कुराहरू, अथवा सामान्य सफ्टवेयर इन्जिनियर्सहरूको जागिर एआईले खान सक्छ भन्ने कुराहरू आइरहेको थियो। अथवा मार्केटमा अथवा कुनै पनि ठाउँमा चाहिँ एआई वर्कर्सहरूले काम गर्न सुरु गर्यो भने के हुन्छ भन्ने कुराहरू चाहिँ सबैको डरको विषय थियो। सो ChatGPT इज वान अफ दोज एक्जाम्पल जसले चाहिँ मार्केटमा सबैभन्दा सुरुमा चाहिँ मेन स्ट्रिममा छिरेको हुन्छ क्या होइन। अहिले गुगलको लागि थ्रेड बनिरहेको छ यो कुराहरू भनेको। किन भन्दाखेरि मान्छेहरूले सामान्यभन्दा सामान्य कुराको लागि चाहिँ ChatGPTसँग सहयोग लिन्छ। सो सबैभन्दा सुरुमा बुझौँ ChatGPT कसरी काम गर्छ र के हो यो भनेको चाहिँ भनेर। अब ट्रेडिसनली हेर्ने हो भने चाहिँ हामीले सर्च इन्जिन चलाउँथ्यौँ। कुनै पनि एउटा क्वेसन सोद्धाखेरि हामीलाई मिलियन्स अफ अप्सन्सहरू आउँथ्यो, मिलियन्स अफ साइट्सहरू आउँथ्यो। त्यो सबै भनेको डेटा हो। त्यहाँबाट हामीले चाहिँ राम्रो रिजल्ट छानेर त्यसलाई हामीले इन्फर्मेसनको रूपमा लिने गर्थ्यौँ। त्यसमा हाम्रो केही न केही इनपुट हुन्थ्यो नि त होइन। भने मतलब मिलियन्स अफ आउटपुट हुन्थ्यो। त्यहाँबाट हामीले सर्ट आउट गरेर त्यहाँबाट हामीले कम्पाइल गरेर चाहिँ थोरै इन्फर्मेसन ग्यादर गर्थ्यौँ। सो त्यो थियो हाम्रो ट्रेडिसनल तरिका। तर अहिले के भइरहेको छ त भन्दाखेरि ChatGPTले हामीसँग भएको सबै डेटाहरूबाट चाहिँ त्यसलाई राम्रोसित कम्पाइल गरेर त्यसले नै हामीलाई एउटा च्याटको रूपमा, एउटा टु वे कम्युनिकेसन गर्न मिल्ने रूपमा चाहिँ हामीलाई एन्सर दिन्छ होइन। सो त्यो चाहिँ हो अहिलेको ChatGPTको तरिका। त्यसले गर्दाखेरि चाहिँ नलेज वर्कर्सहरू, अलिकति त्यस्तो फिल्डमा लागेको मान्छेहरू काम जान सक्ने सम्भावना छ। त्यस्तै अर्को भनेको चाहिँ एजुकेसनल फिल्डमा पनि यसले खतरा असर पारिरहेको छ। कस्तो भन्दाखेरि स्टुडेन्ट्सहरूलाई कुनै एउटा एसे लेख भनेर आउन सक्छ। आफ्नै शब्दहरू राखेर क्रिएटिभ फिल्डमा लाग्ने मान्छेहरूलाई चाहिँ एउटा एसे लेख भनेर आउन सक्छ। अब हामीले ChatGPTमा एउटा एसे लेख भनेर दियो भने यसले यस्तो खतरा एसे लेखिदिन्छ। एसे मात्र होइन, पोइम पनि लेखिदिन्छ। दामी पोइम लेखिदिन्छ। हरेकचोटि नयाँ रिजल्ट आइरहेको हुन्छ त्यो पोइमहरूमा। सो त्यसले गर्दाखेरि चाहिँ क्रिएटिभ फिल्डमा लागेको मान्छेहरूको पनि काम जान सक्छ र एजुकेसनल फिल्डमा पनि असर पर्न सक्छ। अब प्रोफेसरहरूलाई कसरी थाहा हुन्छ त होइन यो ChatGPTले जेनेरेट गरेको पोइम हो अथवा एसे हो अथवा रियल मान्छेले लेखेको एसे हो कि पोइम हो भनेर चाहिँ। त्यो फिल्डमा लागेको, त्यो एजुकेसनल फिल्डमा लागेको मान्छेहरूलाई पनि एकदमै गाह्रो पर्न सक्छ ChatGPTले गर्दाखेरि, अथवा भनौँ अब आउने यस्ता एआईका प्रोजेक्ट्सहरूले गर्दाखेरि। अब यस्तो एकाडेमिक फिल्डमा, एजुकेसनल फिल्डमा चाहिँ ChatGPTले सबै एन्सरहरू दिइसकेपछि मान्छेहरूको क्रिटिकल थिङ्किङ, रिजनिङ स्किल्सहरूमा चाहिँ एकदमै असर पर्न सक्छ। अब यसलाई रोक्नको लागि चाहिँ कति साइट्सहरूले चाहिँ ChatGPTबाट आएको एन्सरहरूलाई हामीले एक्सेप्ट गर्दैनौँ भनेको छ। त्यसको सबैभन्दा ठुलो एक्जाम्पल भनेको स्ट्याक ओभरफ्लो। स्ट्याक ओभरफ्लोमा हरेक दिन प्रोग्रामर्सहरूले कति क्वेसन्सहरू सोध्छन्, अब एन्सर्सहरू त्यहाँबाट हेर्ने गर्छन्। त्यस्तो साइटले पनि, स्ट्याक ओभरफ्लोले पनि हामीलाई ChatGPTको एन्सर हामीले एक्सेप्ट गर्दैनौँ भनेर लेखेको छ। तर त्यसलाई बाइपास गर्न सक्ने थुप्रै तरिकाहरू छ क्या। अलिकति गुगल गर्नुभयो भने त्यसको बारेमा तपाईँहरूलाई पनि थाहा हुन्छ, तर म भन्दिनँ त्यसको बारेमा है। किन भन्दाखेरि यसो हेर्ने हो भने ChatGPTले गर्दाखेरि मान्छेको बानी बिग्रन सक्ने, रिजनिङ र कन्सेप्चुअल स्किल्सहरू चाहिँ घट्दै जान सक्ने सम्भावना छ यो एजुकेसनल र एकाडेमिक फिल्डमा पनि। यो थियो यसको दोस्रो बेफाइदा। यसको तेस्रो घाटा भनेको के हो त भन्दाखेरि यसमा लिमिटेड डेटा मात्रै छ। भने मतलब 2021 सम्मको मात्रै डेटा छ, जसले गर्दाखेरि चाहिँ यसले कति कुराहरूको क्वेसनहरूको एन्सर चाहिँ गलत दिन सक्ने सम्भावना हुन्छ। फर इक्जाम्पल हिजो मैले खोजेको थिएँ हु इज द सिइओ अफ ट्विटर अहिलेको भनेर, त्यसले एन्सर मलाई दिएको थियो ज्याक डोर्से, किनकि त्योसँग अहिलेको लेटेस्ट डेटाहरू छैन होइन। यदि गुगल सर्च इन्जिनमा हामीले खोज्यौँ भने चाहिँ त्यसले हामीलाई सबै लेटेस्ट डेटाहरू दिन्छ यदि त्यो कुरा चाहिँ सर्च इन्जिनमा छ भने चाहिँ। तर ChatGPTमा के हुन्छ त भन्दाखेरि उनीहरूसँग लिमिटेड डेटा छ, पहिलाको डेटामा यसलाई ट्रेन गराएको हो अनि त्यसले हामीलाई एन्सर दिएको। किन भन्दाखेरि यो एआई हो, सर्च इन्जिन होइन। जसले गर्दाखेरि चाहिँ कुनै पनि मान्छेले यदि कुनै कुराको एसे लेख भनेर दियो भने चाहिँ कति फ्याक्टहरू यस्तो गलत हुन्छ नि त्यसमा। लिमिटेड एन्सर मात्रै हुन्छ, लिमिटेड डेटा मात्रै हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यसले लेख्न सक्ने, त्यसले दिन सक्ने क्यापेसिटी भनेको चाहिँ थोरै मात्र हुन्छ हामीलाई। त्यसले गर्दाखेरि मान्छेहरूले गलत इन्फर्मेसनहरू नि पाइरहेका हुन्छन्। किन भन्दाखेरि यो एआई हो होइन, यसले दिन सक्ने एन्सर भनेको चाहिँ 95% राइट हुन्छ, 5% गलत हुन सक्ने सम्भावना छ लिमिटेड डेटा अथवा लिमिटेड डेटा सोर्सको कारणले गर्दाखेरि। यसले गर्दाखेरि पनि थुप्रै प्रब्लमहरू आउन सक्छ। जति नै हामीले ChatGPTलाई राम्रो भने पनि लिमिटेड डेटाको कारणले गर्दाखेरि हामीलाई गलत एन्सरहरू हामीले सिकिरहेको हुन सक्छौँ है। यो यसको थर्ड बेफाइदा हो। अब OpenAIको अर्को प्रोजेक्ट DALL-E 2मा हामीले कुनै एउटा शब्दहरू फिड गऱ्यो भने हामीलाई त्यसले इमेजहरू दिन्छ।
त्यस्तै भिडियोहरूको लागि पनि आइसकेको छ। कुनै कुरा शब्दहरू हामीले कुनै फिड गऱ्यो भने त्यसलाई कुनै एउटा हिन्ट्सहरू टर्म्सहरू दियो भने चाहिँ त्यसले हामीलाई भिडियोहरू पनि जेनेरेट गरेर दिन्छ। भिडियोको लागि इमेजको लागेको त्यो क्रिएटिभ फिल्डमा लागेको मान्छेहरू जागिर त गयो। त्यस्तै अब अहिले यसलाई हामीले कुनै कुरा इनपुट दियो, कुनै एउटा डिबग गर भनेर दियो भने कोडमा त्यसले हामीलाई कोड पनि दिन्छ। कति सही होला कति गलत होला तर दिन्छ यसले के। अब अहिलेको फेजमा यस्तो छ जसमा चाहिँ हामीले पुरानो डेटाबाट चाहिँ अहिले रिजल्ट निक्लिरहेको छ। अब यसलाई अझै रिफाइन गर्दै गएर लेटेस्ट डेटाहरू पनि फिड गर्दै गयो भने त यो ChatGPT कस्तो इनर्मस हुन्छ, कसरी चाहिँ मेनस्ट्रिममा यसले एट्याक गर्न सक्छ भन्ने कुरा चाहिँ नेक्स्ट लेभलमा छ क्या। त्यस्तै अर्को यसको फाइदा भनेको चाहिँ यसले हामीलाई कुनै पनि प्रब्लमहरू हामीलाई दियो भने चाहिँ यसले मजाले एक्सप्लेन पनि गरिदिन्छ। कुनै पनि कुराहरूको ट्युटोरियल जस्तो यसले मजाले एक्सप्लेन गरिदिन्छ क्या। सो अर्को थ्रेड भनेको टिचर्सहरूलाई अथवा ट्युटरहरूलाई पनि हो। सो अर्को एउटा मेन क्वेसन के आउँछ भन्दाखेरि अब ChatGPTले के गुगललाई रिप्लेस गर्न सक्छ भन्ने कुरा हो। यही क्वेसन यदि हामीले ChatGPTलाई सोध्ने हो भने ChatGPTले के भन्छ त भन्दाखेरि म भनेको एउटा AI कन्भर्सेसनल टुल हो। म भनेको चाहिँ एउटा डेटाले ट्रेन गरिसकेपछि आएको रिजल्ट चाहिँ तिमीहरूलाई देखाउँछु, तर मैले कुनै पनि इन्टरनेटमा भएको कन्टेन्टलाई रिच गर्न पाउँदिनँ। तर गुगल भनेको चाहिँ एउटा सर्च इन्जिन हो जसले चाहिँ बिलियन्स अफ डेटा इन्टरनेटबाट खोजेर तिमीहरूलाई दिन्छ। सो मैले चाहिँ गुगललाई रिप्लेस गर्दिनँ भनेर भन्छ ChatGPTले। र रियालिटीमा त्यो हो पनि होइन। सर्च इन्जिनको पर्पस डिफ्रेन्ट छ अनि यो ChatGPTको पर्पस डिफ्रेन्ट छ, तर थ्रेड्स भन्ने छ गुगललाई। पहिला हामीले सामान्यभन्दा सामान्य कुराको लागि गुगल युज गर्थ्यौँ भने अब सामान्यभन्दा सामान्य कुराको लागि चाहिँ हामीले ChatGPTलाई युज गर्छौँ। एउटा एसे लेख्दै, एउटा पोइम लेख्दै, मलाई यो कुरा क्वेसनको एन्सर दे अथवा डिबग गर्दै कोड, अथवा मलाई यसको बारेमा एक्सप्लेन गर्दै होइन, सानोभन्दा सानो कामको लागि चाहिँ हामीले ChatGPT युज गरेर आएको छौँ। अब यसले कुन कुन ठाउँमा कसरी असर पार्छ भनेर मैले भनिसकेको छु। अब कुरा गरौँ यसको कम्पिटिसन्सहरूको बारेमा। पक्कै पनि कुनै पनि मार्केटमा एउटा राम्रो कुरा आउँछ भने त्यसको कम्पिटिसन्सहरू टन्नै आउँछ, तर त्यो कुराले कम्पिटिटर्सहरूले त्यसलाई जित्न सक्छ या सक्दैन भन्ने डिफ्रेन्ट कुरा हो। अब त्यसको इक्जाम्पल्सहरू कुरा गर्ने हो भने चाहिँ POE.com जुन भनेको चाहिँ मोबाइलको लागि बनाइएको छ र ChatGPT जस्तै हामी त्यसलाई क्वेसन सोध्यौँ त्यसले हामीलाई सर्टेन एन्सर्सहरू दिन्छ। त्यस्तै अर्को भनेको चाहिँ Jasper च्याट हो, जसको लागि चाहिँ हामीले सर्टेन पैसा पे गर्नुपर्ने हुन्छ सुरुमा, त्यसपछि मात्र हामीले चलाउन पाउँछौँ। सो त्यही भएर अलिकति प्रिमियम फिल चाहिँ आउला, तर ChatGPT जस्तै हुन्छ यसको आउटपुट पनि। त्यस्तै अर्को भनेको चाहिँ UChat होइन। UChatमा चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको ChatGPT प्लस गुगल सर्च इन्जिनको मिक्सचर हो। कुनै एउटा क्वेसन सोध्छौँ भने चाहिँ त्यसले सबैभन्दा माथि चाहिँ ChatGPTले दिने जस्तो आउटपुट दिन्छ र तलपट्टि चाहिँ सबै सर्च इन्जिनले दिने जस्तो आउटपुट दिन्छ। तर त्यस्तो विधि राम्रो चाहिँ लागेन मलाई ChatGPT जस्तो चाहिँ। मैले एउटा यसलाई पोइम लेख भनेर दिएँ भने चाहिँ यसले लेख्न सक्दैन त्यो कुराहरू। कुनै पनि कुरा एक्सप्लेन गर भन्यो भने चाहिँ त्यसले त्यो कुराहरू गर्न सक्दैन। यो सबै कम्पिटिटर्सहरू चाहिँ ChatGPT जस्तै छ, तर ChatGPT जत्तिको छैन। सो नियर फ्युचरमा ChatGPTलाई रिप्लेस गर्न सक्ने कुनै पनि इक्जाम्पल्सहरू चाहिँ मैले भेटेको छैन। नयाँ भविष्यमा आउला, तर अहिलेको अवस्थामा हेर्ने भने चाहिँ ChatGPT अति नै दामी छ। यसको युसेज सबैले गर्न सक्छ, तर यसले गर्दाखेरि कति ठाउँहरूमा असर पर्छ भनेर चाहिँ आजको भिडियोमा कुरा गरेको छु र यसको कम्पिटिसन्सहरूको बारेमा पनि। सो आई होप यु इन्जोय द भिडियो। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुन्छ र यस्तै कन्टेन्टहरू भविष्य हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज फलो, लाइक, सब्सक्राइब हङ्ग्री माइन्ड।